छरे जलादि बीजमा उदाई जान्छ वृक्ष यो गरे चकारी मातृको सुवाणी हुन्छ भाषयो पलाउने छ पातै झरी गए पातालमा हरा भरा हुने छ आउँछन् चरी आकाशमा। यो पञ्चचामर छन्दमा छोटो मेरो परिचयको रूपमा मैले यहाँ राखेको थिएँ। यसलाई मैले हामी भाषा साहित्य साथीभाइ नेपालीपनबाट कति टाढा हुँदैछौँ भन्ने एउटा भावको साथ मैले यसलाई प्रकट गरेँ। नमस्कार, मेरो नाम नवीन भट्टराई हो। आज यस पिजन फेदर स्टुडियोले भर्खरै सुरु गरेको अविसर्ग धारावाहिक कार्यक्रममा लेखकहरूलाई प्राथमिकता दिएर जुन धारावाहिक कार्यक्रम सुरु गरेको छ पिजन फेदर स्टुडियोले, यसको म धेरै सराहना गर्छु र म केही लेख्छु। कविता छन्द मलाई साह्रै मनपर्छ र त्यही मैले आजसम्म लेख्दै गरेका केही फुटकर कविताहरू म आज यस कार्यक्रममा सुनाउन गइरहेको छु। सबभन्दा पहिला म एउटा गजलबाट सुरु गर्छु। यो मैले रोला मात्रिक छन्दमा लेखेको छु, जुन चाहिँ 24 मात्राको छन्द हो। विशेष गरी गजल मात्रिक छन्दमा त लेखिँदैन र पनि मैले कोसिस गरेँ यसलाई। यस्तो छ गजलको मतला। तिमीलाई आफ्नो भन्ने कति आए गए, तिमीलाई आफ्नो भन्ने कति आए गए, मलाई पनि आँखा तर्ने कति आए गए। स्वार्थ बिना माया केही कोही गरे पो साहसी, स्वार्थ बिना माया कोही गरे पो साहसी, आफ्नो झोली मात्र भर्ने कति आए गए, आफ्नो झोली मात्र भर्ने कति आए गए, मलाई पनि आँखा तर्ने कति आए गए, तिमीलाई आफ्नो भन्ने कति आए गए। तिमी त हौ महारानी मेरो घर कुलको, तिमी त हौ महारानी मेरो घर कुलको, तिमी त हौ महारानी मेरो घर कुलको, घाँस दाउरा धुलो झार्ने कति आए गए, मलाई पनि आँखा तर्ने कति आए गए, तिमीलाई आफ्नो भन्ने कति आए गए। साँचो प्रेमको कदर यहाँ तिमीबाटै हुन्छ, साँचो प्रेमको कदर यहाँ तिमीबाटै हुन्छ, साँचो प्रेमको कदर यहाँ तिमीबाटै हुन्छ, सहर बस्ती टोल चहार्ने कति आए गए, मलाई पनि आँखा तर्ने कति आए गए, तिमीलाई आफ्नो भन्ने कति आए गए। कहिले काहीँ जीवन सुख बाँकी एकै हुन्छ, कहिले काहीँ जीवन सुख बाँकी एकै हुन्छ, कहिले काहीँ जीवन सुख बाँकी एकै हुन्छ, ठेस लाग्दा हिम्मत हार्ने कति आए गए, मलाई पनि आँखा तर्ने कति आए गए, तिमीलाई आफ्नो भन्ने कति आए गए। भाग्यमानी मै रहेछु तिम्रो साथ पाए, भाग्यमानी मै रहेछु तिम्रो साथ पाए, भाग्यमानी मै रहेछु तिम्रो साथ पाए, भनेर यस्ता कुरा टार्ने कति आए गए, तिमीलाई आँखा तर्ने तिमीलाई आफ्नो भन्ने कति आए गए, मलाई पनि आँखा तर्ने कति आए गए। कस्ता कस्ता आँधी टरे सामनाले हाम्रो, कस्ता कस्ता आँधी टरे सामनाले हाम्रो, कस्ता कस्ता आँधी टरे सामनाले हाम्रो, कमजोर घरको जग बढार्ने कति आए गए, मलाई पनि आँखा तर्ने कति आए गए, तिमीलाई आफ्नो भन्ने
कति आए गए। अब मक्ता यो शेरको यस्तो छ, डर कसको काली यहाँ, डर कसको काली यहाँ, कसको कसले के लछार्छ, डर कसको काली यहाँ, कसले के लछार्छ, उफ्री उफ्री मैहुँ भन्ने कति आए गए, मलाई पनि आँखा तर्ने कति आए गए, तिमीलाई आफ्नो भन्ने कति आए गए। यो थियो रोला मात्रिक छन्दमा लेखिएको गजल। सिकै अब म एउटा यहाँहरूलाई कविता सुनाउन गइरहेछु, जुन चाहिँ यो पनि मात्रिक छन्दैमा लेखेको एउटा कविता छ। यो पादाकुलक छन्द, जुन चाहिँ 16 मात्राको छन्द हुन्छ। कविता यस प्रकार छ, कसरी यहाँ सब साथ छोडे, कसरी कहाँ सब साथ छोडे, कसरी यहाँ सम्बन्ध जोडे, कसरी कोरुँ व्यथा जीवनको, पिउनलाई कति हात जोडे, पिउनलाई कति हात जोडे, उहीले पिउँदा पनि सान हुने, सहेली मित्र सब मान हुने, लडेर फेरि ती हात तोडे, पिउनलाई कति हात जोडे, पिउनलाई कति हात जोडे, बडा महाराज पनि त पिउँथे, बडा महाराज पनि त पिउँथे, म पनि उही ठाँटमा जिउँथे, पिउँदै मैले जागिर छोडे, पिउनलाई कति हात जोडे, पिउनलाई कति हात जोडे, सडकमा एक्लै म राज गर्थेँ, सडकमा एक्लै म राज गर्थेँ, तर रातभर नाला गुजार्थेँ, उधारो छल्न कति पथ मोडे, पिउनलाई कति हात जोडे, पिउनलाई कति हात जोडे, जिउन सबेर सधैँ लिनुपर्ने, जिउन सबेर सधैँ लिनुपर्ने, नलिए त्यसै बौलाउनु पर्ने, लुटेर स्वयं इतिहास कोरे, पिउनलाई कति हात जोडे, पिउनलाई कति हात जोडे, सिरै नरहे कहाँ मिल्छ शान्ति, सिरै नरहे कहाँ मिल्छ शान्ति, भाँडिन्छ घर कहाँ हुन्छ क्रान्ति, दुर्व्यसनीको न त धर्म हुन्छ, न कर्म गर्छन् लाचार हुन्छ, निक्ले म लड्न अनि लिन छोडे, निक्ले म लड्न अनि लिन छोडे, कहाँ कहाँ पुकारे गुहारे, नफाल जीवन भनी बिजाए, खाँदिन भन्न पनि हात जोडे, खाँदिन भन्न पनि हात जोडे, मती सपारे अतिवाद तोडे, मती सपारे अतिवाद तोडे, कति कराए कति माथ फोडे, बिरुवा मुना कलिपात गोडे, बिरुवा मुना कलिपात गोडे, पुनः पुनः यी कति हात जोडे, पुनः पुनः यी कति हात जोडे। म अर्को एउटा गजल सुनाउँछु, यो मैले गीतिका छन्दमा लेखेको छु, यसको 26 मात्रामा लेखिन्छ यो गजल। मतला यस्तो छ, म जस्तो लठुवालाई छोरी दिएर पठाए, म जस्तो लठुवालाई छोरी दिएर पठाए, जीवनभरको जीवनभरिको सारा तिजोरी दिएर पठाए, दाइजो केही परेन यही मोरी भए पुग्छ, दाइजो केही परेन यही मोरी भए पुग्छ, बत्तीसै गुण कि छुच्ची जोडी दिएर पठाए,
जीवनभरिको सारा तिजोरी दिएर पठाए, म जस्तो लठुवालाई छोरी दिएर पठाए। बहुरानीको नाकामा रिसानीको छ खजाना, बहुरानीको नाकामा रिसानीको छ खजाना, बहुरानीको नाकामा रिसानीको छ खजाना। गाली गरौँ आँसुको कमजोरी दिएर पठाए, जीवनभरिको सारा तिजोरी दिएर पठाए, म जस्तो लठुवालाई छोरी दिएर पठाए। जहिले गुन्जियो मेरो घर पातलो किलकारी, जहिले गुन्जियो मेरो घर पातलो किलकारी, जहिले गुन्जियो मेरो घर पातलो किलकारी, कहिले न छोडी जाने डोरी दिएर पठाए, जीवनभरिको सारा तिजोरी दिएर पठाए, म जस्तो लठुवालाई छोरी दिएर पठाए। मतलब छु मैले, बाबु भए पछि जाने बिदामा आँसुको अर्थ, बाबु भए पछि जाने बिदामा आँसुको अर्थ, बाबु भए पछि जाने बिदामा आँसुको अर्थ, कलेजोको चोइटा कसोरी दिएर पठाए, जीवनभरिको सारा तिजोरी दिएर पठाए, म जस्तो लठुवालाई छोरी दिएर पठाए। यो गजल मैले वास्तवमा बाबु हुँदाको पीडा, जुन बाबुले छोरी बिदा गर्दाखेरि जुन आँसु हुन्छ त्यसलाई ज्वाइँ ले त्यति त्यसलाई गम्भीरतापूर्वक लेख्नु हुँदैन। जब ज्वाइँ आफ्नो छोरी भएपछि छोरीलाई बिदा गर्नुपर्ने सङ्कोच जुन हुन्छ, त्यतिखेर कलेजोको चोइटा कसरी पठाउँछन् भन्ने विषयलाई त्यो भावपूर्ण तरिकाले मैले यसलाई लेखेको थिएँ। अर्को गजल सुनाउँछु, यो मैले विधाता छन्दमा लेखेको छु। विधाता छन्द विशेष गरी गजलहरू धेरै लेखिन्छ यसमा, यसलाई यो बहर उर्दूमा पनि धेरै प्रयोग हुन्छ, बहरे हजत सालिम भनिन्छ यसलाई। यसलाई तपाईँको एउटा ह्रस्व अनि तिनवटा दीर्घ गरेर 16 अक्षरमा लेखिन्छ। यस्तै डडम डम डम डडम डम डम डडम डम डम डडम डम डम, यो तरिकाले लेखिन्छ। म यही तरिकाले सुनाउँछु यहाँनिर सुरुमा, मतलब यस प्रकारको छ। यहाँ सारा सबैलाई लुटाउने धन कहाँ हुन्छ, यहाँ सारा सबैलाई लुटाउने धन कहाँ हुन्छ, जहाँ हुन्छन् धनी मात्रै सबैमा मन कहाँ हुन्छ, बजारमा हुन्न बिक्ने मन न मेरो दिल छ बिक्रीमा, बजारमा हुन्न बिक्ने मन न मेरो दिल छ बिक्रीमा, बजारमा हुन्न बिक्ने मन न मेरो दिल छ बिक्रीमा, म भित्र छैन त्यो चाला तिमीमा झन् कहाँ हुन्छ, जहाँ हुन्छन् धनी मात्रै सबैमा मन कहाँ हुन्छ, यहाँ सारा सबैलाई लुटाउने धन कहाँ हुन्छ, कसैको लागि रोइराख्न
यी आँखाले निसक्दैन कसैको लागि रोइराख्न, यी आँखाले निसक्दैन कसैको लागि रोइराख्न, यी आँखाले निसक्दैन दुनियाँ आँसुमा डुब्ने पराई तन कहाँ हुन्छ, जहाँ हुन्छन् धनी मात्रै सबैमा मन कहाँ हुन्छ, यहाँ सारा सबैलाई लुटाउने धन कहाँ हुन्छ, मरिदिन्छन् बरु प्रेमीहरू आत्मा बचाउँछन्, मरिदिन्छन् बरु प्रेमीहरू आत्मा बचाउँछन्, मरिदिन्छन् बरु प्रेमीहरू आत्मा बचाउँछन्, बलिदानी महात्माको समालोचन कहाँ हुन्छ, जहाँ हुन्छन् धनी मात्रै सबैमा मन कहाँ हुन्छ। मतला मकता, तिमी हेर्छौ ती आँखाले कहाँ देख, तिमी हेर्छौ ती आँखाले कहाँ देखिन्छ परमात्मा, तिमी हेर्छौ ती आँखाले कहाँ देखिन्छ परमात्मा, तिमी हेर्छौ ती आँखाले कहाँ देखिन्छ परमात्मा, दियो बालेर खोजी देऊ न आफ्नोपन कहाँ हुन्छ, दियो बालेर खोजी देऊ न आफ्नोपन कहाँ हुन्छ, जहाँ हुन्छन् धनी मात्रै सबैमा मन कहाँ हुन्छ, यहाँ सारा सबैलाई लुटाउने धन कहाँ हुन्छ। यो मेरो मन परेको गजलहरूमध्ये एक गजल थियो, मैले अहिले जब सुनाएँ हजुरहरूलाई। त्यसै गरी अब केही कवितातिर जाउँ, वार्णिक छन्दका कविताहरू जाउँ। अघि मैले सुरुमा पञ्चचामरका केही एउटा पद्य सुनाएको थिएँ, अन्तिम पद्य थियो त्यो मेरो, त्यसलाई म पुरा गर्छु। अब पञ्चचामर धेरैलाई थाहा छ, यो अति प्रचलित कविता छन्द हो, यसलाई म सुनाउन गइरहेछु। उडे सबै चरा यहाँ उजाड भो, हरा भरा जहाँ थिए घना बना दिनास भो जरा जरा, उजाड भो राठ भो म जाऊँ ये कहाँ कहाँ, सखा उडे सखी कता भाव भो जहाँ तहाँ, उरुन्छ आज बेसरी कहाँ सुनाऊ भाव यो, बसेर हुन्न बेसयो गरे तरिन्छ जापयो, मसान माजली कतै हुँदैन शान्त मानव, बनेर भूत तडपिन प्रपञ्च गर्छ मानव, मरे खरानी हुन्न जो रहे परम्परा सदा, सजाई भासको पिला रहन्छ भोलियो सदा, कवि त भन्छ मा सबै र मौन तार रागयो, खुलेर भास सुखले पिता महा दिए जसु, छरे जलादि बीजमा उदाई जान्छ वृक्ष यो, गरे चकारी मातृको सुवाणी हुन्छ भाषयो, पलाउने छ पातै झरी गए पतालमा, हरा भरा हुनेछ आउँछन् चरी आकाशमा। यो थियो पञ्चचामर। अब म हजुरहरूलाई वार्णिक छन्दकै कविताहरू सुनाउने क्रममा सबैभन्दा नेपाली पाङ्मयमा काव्यमा प्रचलित शार्दूल विकृणित छन्द सुनाउन गइरहेछु।
लाखौँ लाख गरेर कष्ट धरती आकाश पातालमा पुर्खा बाँचिरहे यहाँ तलभरि रोए कराए जहाँ जहाँ ताज थियो सबै पहिरने बाता थियो शीतलु मान्छेले नगरेर धारण सके बाता भयो विसलु मान्छेले नगरेर धारण सके बाता भयो विसलु हिंसा पाप र जाल झेल जगमा साराई नै ले गरे मै हो श्रेष्ठ भनेर मानव सबै झन्झालमा गई परे के हो कर्म र धर्म जाति मनुको बिर्सेर उन्मातले विज्ञान कै भरमा परे न त गरे शास्त्रै पढे अर्थले विज्ञान कै भरमा परे न त गरे शास्त्रै पढे अर्थले भन्छन् सन्तहरू सबै जनसभा सन्ताप आयो अनि मान्दैनन् कहीँ कोही मानिसहरू साँचो कुरा हो भनी क्यान्सर रोग पनि समान जसरी भोको कि लागेसरी हाँस्छन् तेल कमाई दुष्टहरू ती आर्जन गरी बेसरी हाँस्छन् तेल कमाई दुष्टहरू ती आर्जन गरी बेसरी ढाकिए धरती आकाश जगमा धुलो धुवा भई गयो गर्भैमै रहने भुणादि विचरा सारा सखापै भयो संसारै पितको दबेर सकियो देखाउने चाहना को बुझ्ने जननी पना जगतमा आमा हुने भावना को बुझ्ने जननी पना जगतमा आमा हुने भावना गर्छन् कष्ट सहेर काम पनि कर तिर्छन् ती धर्मै भनी मर्नै पर्छ यसै जलेर उसले निन्दा सही बेसरी साथी बन्धुहरू म केही भनु यो संसारको माझमा भन्दै गर्दछु बिन्ती भाव पनि यो गम्भीर धरती महा भन्दै गर्दछु बिन्ती भाव पनि यो गम्भीर धरती महा साँचो हो भनी मान यो समयमा स्वीकार गर्ने गर झुटो यो गरिए भने त यसमा धिक्कार पारी गर माता हुन् अबला यी धरती हरिया सम्हाल यसको गति पूजा थाल लिएर पूजन गरी माथि बचाऊ मती पूजा थाल र लिएर पूजन गरी माथि बचाऊ मती विज्ञानै नगर नगनेर औषधि भयो औजार खानी यहाँ को गर्दैन कतै यहाँ दुरुपयोग बिमार पारी जहाँ होमिए हरिया सबै सिपकली छाया हुँ शोभानको
सारी दिनु जति मरे रुखहरू माया हुँदो बानको सारी दिनु जति मरे रुखहरू माया हुँदो भानको गर्दा विद्युतको प्रयोग सबले बेला छ सोच्ने सदा कहाँ बाट झिकेर आउँछ कहाँ जाने छ फेरि कता सूरजको जलको भए त उचितै प्रयोग हावा भए घट्ने छन् यदि प्रदूषण जगतमा प्रयोग थोरै गरे घट्ने छन् यदि प्रदूषण जगतमा प्रयोग थोरै गरे राम्रो शासन रामको नगर होस् सारा यहाँ उद्यमी जानुन् कर्म र धर्म नै असलको संस्कार ज्ञानी गुनी चिन्तन गर्न सनातनी रहनमा बुद्धि मिलोस् माथमा रोजुन नीति बसाल्न राजगरीमा आस्था बनो साथमा रोजुन नीति बसाल्न राजगरीमा आस्था बनो साथमा जो घोल्छन् जहरै यी वायुभरि नै त्यसको तिरस्कार गरुन् जसले राख्छ बचाउ गर्छ बनको सारा उसैमा मरुन् धरती काटी पचाउने सँग कुनै सङ्गत कसैले गरुन् जो बाँच्ने अरूको भलो गरी कतै आदर उसैको गरुन् जो बाँच्ने अरूको भलो गरी कतै आदर उसैको गरुन् हरियो सागर सब्जी भ्यागुर सबै फलफुल सेवन गरुन् तामस खान सधैँ मरेर पशुको एक्लै ती अन्योल परुन् स्वेच्छाले गरी आचरण अनुसरण वैकुण्ठ नै जाउला स्वच्छै राखी धरा ब्रह्मभरि नै देउता यहीँ ल्याउला स्वच्छै राखी धरा र ब्रह्मभरि नै देउता यहाँ ल्याउला धन्यवाद यो शार्दूल विक्रणी छन्द थियो यस्ता धेरै वार्णिक छन्दहरू छन् हामीसँग समयको पनि उयो छ म अब एउटा यहाँ हेर्छु मलाई मन परेको सुनाउँछु हजुरहरूलाई यसमा अब म अन्त्यमा एउटा कविता सुनाउँदैछु यो चाहिँ मात्रिक छन्दको कविता हो मैले अगाडि एउटा सुनाएको थिएँ यो चाहिँ तपाईँको गीतिका मात्रिक छन्दमा यो 26 मात्राको छन्द हुन्छ यसलाई मैले एउटा यसमा तपाईँहरूले बुझ्नुपर्ने बिम्बहरू बुझ्नुहुन्छ होला म कविता सुरु गर्छु सन् 2008 मेरो यस्तोसँग बितिगो सन् 2008 मेरो यस्तोसँग बितिगो रोजगारको हाहाकारमा अनुभव भो मिठो धेरै गरे कोसिसपछि भाग्य भयो दरो धेरै गरे कोसिसपछि भाग्य भयो दरो चिडियाघरमा एक गतिलो जागिर फेला पर्यो चिडियाघरमा एक गतिलो जागिर फेला पर्यो पातलो शरीर मेरो लङ्गुर बनाइदिए पातलो शरीर मेरो लङ्गुर बनाइदिए दर्शकलाई रिझाउन भनी कार्यालय खोलिदिए पिन्जराको जालीभित्र तगडाको पिङ थियो पिन्जडाको जालीभित्र तगडाको पिङ थियो कार्यालय मेरो भने
बाघको गुफा छेउ थियो, कार्यालय मेरो भने बाघ गुफा छेउ थियो। दुई दिनमै सिपालु बनी लङ्गुर भए मछरितो, दुई दिनमै सिपालु बनी लङ्गुर भए मछरितो, एकदेखि अर्को पिङमा उड्न थाले छिटो। दुर्भाग्यवश एक दिन इहातले धोका दिए, चुडिएर खोरमा झरे जहाँ महाराजा थिए, चुडिएर खोरमा झरे जहाँ महाराजा थिए। डराएर शरीर मेरो अब त थर्कमान भए, डराएर शरीर मेरो अब त थर्कमान भए, नजिक आई बाघले भन्छ खाम्न लौ गुटका भए, नजिक आई बाघले भन्छ खाम्न लौ गुटका भए। बाँचेकोमा खुसी छँदैछु म परे अन्धकारमा, बाँचेकोमा खुसी छँदैछु म परे अन्धकारमा, लोकतन्त्र यसरी अभ्यास हुँदैछ चिडिया घरमा, लोकतन्त्र यसरी अभ्यास हुँदैछ चिडिया घरमा। केही दिनमा अनि भेट भो अर्का वानरसँग, केही दिनमा अनि भेट भो अर्का वानर राजसँग, भातृबन्धुत्वको विस्तार भयो जनमानससँग। अग्ला वानरलाई सोधे शुभ नाम के परो, अग्ला वानरलाई सोधे शुभ नाम के परो, उसले भन्यो नदी जवाफ गिव मी समथिङ चेन्ज ब्रो। चिडियाघरको खबर जान्न सदियौँ लागेन यहाँ, चिनेकै जनवानर पस्न लडेका दुनियाँमा, तेस्रो संसारका जनावर यही क्रममा बसी गए, कर्मले यहाँ रोजगार गर्न कम्मर कसी गए। एक भाइ पर देखेर गए नाक पनि उस्तै भएको, नजिकबाट नियाली हेर्दा भिन्नता केही भएको, छरितो छ कदको असल नाम सोधौँ कि कसो, छेउमा पुगे उसैले भन्यो कमुस्तास अमिगो। चिना जाना भो आफन्तसँग भाइचारा अब बढे, संसारी प्रजाति विविधता सबल खोरमा परे, सुव्यवस्थित पिञ्जरा भित्र व्यवस्था यस्तो थियो, मुखिया जति संख्यामा उही खुइले चिलको थियो। बजारको मन्दी रहेन तर के परिवर्तन भए, मामुली रहे क्षमता मेरा खास कहिले भए घोटिए छ दिन एक दिन बचे, यस्तो छ यो सहर, फायलमा लुक्न पाएको सस्तो समान अवसर। धन्यवाद मित्रहरू। यसका साथै म मेरो यो कविताहरूको
काव्य यात्रा र यो पिजन फेदर स्टुडियोको अभिसर्ग कार्यक्रमको धारावाहिक जुन छ त्यसमा आए, खुसी लाग्यो, मैले आफ्ना कविताहरू सुनाउन पाएँ र म पिजन फेदरलाई आफ्नो तर्फबाट यो महान कार्यको लागि शुभकामना दिन चाहन्छु।